एउटा फरक प्रसंग, दुई सफा सेलिब्रिटीको। दर्शकवृन्द नमस्कार। हामी तपाईहरूका लागि जानकारीमूलक र रमाइला सामग्रीहरू प्रस्तुत गर्ने गर्छौं। आजको प्रसंगमा दुई सार्वजनिक व्यक्तिहरू राजेश हमाल र हिमानी शाहका प्रशंसक र आलोचकहरूको बारेमा स्वतन्त्र विश्लेषण गर्दैछौं। यो सामग्रीका लागि पनि तपाईहरूको साथ हामीसँग रहने नै छ भन्ने हामीले विश्वास लिएका छौं। दर्शकवृन्द, हामी सबैलाई थाहा छ राजेश हमाल नेपाली चलचित्रका महानायक हुन्। उनले नेपाली चलचित्रमा झण्डै 30 वर्ष एक छत्र राज गरे। उनको फिल्मी जीवनबाट उनले कमाएका दर्शकहरूको माया र सम्मान उल्लेखनीय पाइन्छ। त्यस्तै गरी हिमानी शाह नेपालकी पूर्व युवरागी हुन्। 2063 सालमा नेपालमा राजतन्त्रको अन्त्य भएपछि उनी पूर्व युवरागी बनेकी हुन्। उनको सकारात्मक सोच, सहयोगी भावना, शालीन व्यक्तित्व, हँसिलो र सुन्दर मुहारका कारण उनका पनि नेपालमा अत्याधिक धेरै प्रशंसकहरू छन्। नेपालमा लगभग राजेश हमाल र हिमानी शाह नै हुन् जो नेपालका विभिन्न प्रोपोगण्डाहरूबाट टाढा रहेका छन्। यस भिडियोमा हामी यही विषयमा केन्द्रित भएर यहाँ प्रस्तुत हुनेछौँ। पहिला कुरा गरौँ हिमानी शाहको। हिमानी शाह पूर्व युवरागी भएकाले उनलाई सबै नेपालीहरूले चिने। उनको विनम्र स्वभाव, समाजसेवी भावना र हृदयस्पर्शी मुस्कानका कारण उनलाई चिन्ने सबैले उनलाई मन पराए, राम्रो माने। हुन त हिमानी पूर्व युवरागी हुन्। भौतिक सुख सुविधाको मात्र कुरा गर्ने हो भने उनलाई केही कुराको पनि अभाव र आवश्यकता थिएन र छैन। तर जिन्दगी त्यति मात्रै होइन। जिन्दगीको आधा पाटो पारिवारिक सुख पनि हो। यो सुखबाट भने उनी प्राय जसो वञ्चित नै रहिन्। विक्रम सम्वत 2033 साल असोज 15 गते भारत राजस्थानको सिकर राज्यको राज परिवारमा हिमानी शाहको जन्म भएको हो। उनका बुबाको नाम विक्रम सिंह र आमाको नाम विपुला सिंह हो। हिमानी शाहको विवाह विक्रम सम्वत 2056 साल माघ 11 गते पारस शाहसँग भएको हो। उनको विवाह भएको 1 वर्ष 4 महिनापछि दरबार हत्याकाण्ड भयो। त्यसपछि नै हिमानी शाहको जीवनमा थुप्रै उतार चढावहरू आउन सुरु भयो। दरबार हत्याकाण्डपछि तत्कालीन युवराज दिपेन्द्र बेहोस अवस्थामा थिए। युवराज दिपेन्द्र शाहलाई राजा बनाएर ज्ञानेन्द्र शाहले शासन सञ्चालन गर्ने गरी दिपेन्द्रलाई राजा बनाइएको थियो। तर दरबार हत्याकाण्डको तेस्रो दिनका दिन बेहोस रहेका दिपेन्द्रले पनि संसार छाडिदिए। त्यसपछि भने औपचारिक रूपमै ज्ञानेन्द्र शाह राजा भए। ज्ञानेन्द्र शाह राजा भएपछि व्यवस्थाले नै पारस शाह युवराज हुने नै भए। पारस शाह युवराज भएपछि हिमानी पनि युवरागी हुने नै भइन्। अप्रत्याशित रूपमा भएका यस्ता घटनाले उनीहरू राज्य सञ्चालन गर्ने स्थानमा पुगे। त्यस्तै अप्रत्याशित रूपमै विभिन्न राजनीतिक घटनाक्रमले विक्रम सम्वत 2063 साल वैशाख 11 गते अनौपचारिक रूपमा राज संस्थाको अन्त्य भयो र विक्रम सम्वत 2065 साल जेठ 15 गतेदेखि भने औपचारिक रूपमै राज संस्थाको अन्त्य भएपछि भने राज परिवारको वातावरण नै अर्कै भयो। अनौपचारिक रूपमा राज संस्था अन्त्य भए पनि सेरिमोनियल राज संस्थाको रूपमा राजा राखिन्छ कि भन्ने राज परिवारलाई थियो। तर जब प्रथम संविधान सभाको बैठकले राज संस्था अन्त्य भएको घोषणा गर्यो तब सबैभन्दा धेरै विक्षिप्त पारस शाह भए। त्यसको सबैभन्दा ठूलो असर हिमानी शाहलाई पर्यो। पारस शाहसँग विवाह गरेको 10 वर्ष पनि पूरा भएको थिएन। त्यो बीचमा पनि अत्यन्तै धेरै उतार चढावहरू आए। त्यसपछि भने हिमानी शाहको जीवनको एउटा पाटो पीडाकै साथमा गुज्रिरह्यो। 43-44 वर्ष पुगिसक्दा पनि हिमानी शाह उत्तिकै सुन्दरी छिन्। ओठमा रहेको सदाबहार मुस्कान, उज्यालो र सुन्दर मुहार, सधैँ सारी र चोलीमै सार्वजनिक स्थलहरूमा निस्कने साधारण जीवनशैली, मनमा रहेको समाज सेवाको पवित्र भावना, यी सबैका कारण हरेक नेपालीहरूले उनलाई माया गरि नै रहे। उनको सदाबहार सुन्दरता, शालीन एवं विनम्र व्यवहारले गर्दा लाखौं मानिसहरू उनका फ्यान भइरहे। हिमानी ट्रस्ट मार्फत गर्ने समाज सेवाले उनलाई उनका फ्यानहरूका नजिक पुर्याइरह्यो। यसरी हिमानी शाह आलोचना रहित रहिरहन्। उनी र पारससँगको सम्बन्धका कारण उनलाई सहानुभूति प्राप्त भइरह्यो। उनको विनम्र स्वभावले गर्दा उनलाई माया गर्नेहरू घटेनन्, बरु बढिरहे। यसरी हिमानी शाहका प्रशंसक र फ्यानहरू मात्र रहे।
यो नै उनको सबैभन्दा ठूलो उपलब्धि र पुरस्कार हो। देश बनाउन सम्पूर्ण नेपालवासीहरूको सहयोगको आवश्यकता छ। तसर्थ हिमाल, पहाड र तराई केही नभनी सबै नेपालीहरू एकजुट भई देश निर्माणमा लाग्न समेत म यहाँहरू समक्ष आग्रह गर्न चाहन्छु। अब कुरा गरौं राजेश हमालको। राजेश हमालको परिचय दिइरहनु पर्ने आवश्यकता नै हुँदैन, किनकि राजेश हमाल नाम नै आफैमा एउटा सिङ्गो परिचय हो। उनले विक्रमसम्म 2045 सालदेखि लगातार झण्डै 30 वर्ष नेपाली चलचित्रको मियोको रूपमा काम गरे। यो बेला उनी अधिकांश निर्देशक र निर्माताको रोजाइको पहिलो नम्बरमा नै पर्थे। त्यो बेला हरेक कलाकारहरू राजेश हमालसँग काम गर्न चाहन्थे। दर्शकहरूको त पहिलो रोजाइ नै राजेश हमाल हुन्थे। यतिसम्म कि चलचित्र हलहरूमा चलचित्र चलाउनका लागि दर्शकहरूलाई आकर्षण गर्न चलचित्रमा राजेश हमाल भए पनि नभए पनि पोस्टरमा भने राजेश हमाल अनिवार्य नै चाहिन्थ्यो। 60 को दशकको अवधि थियो। विभिन्न चाडपर्वहरू विशेष गरेर नयाँ वर्ष र अन्य चाडपर्वहरूमा समेत शुभकामना आदान प्रदान गर्दा पोस्ट कार्डहरू बाँड्ने चलन थियो। त्यो बेला अन्य थुप्रै हिरो हिरोइनहरूका पोस्ट कार्डहरू पनि पाइन्थे, तर अरूका पोस्ट कार्डहरू नगण्य रूपमा मात्रै बिक्री हुन्थे। लगभग 90% मानिसहरू राजेश हमालकै विभिन्न स्टाइलका पोस्ट कार्डहरू खरिद गर्थे। त्यो बेलाको राजेश हमालका फ्यानहरूको पोस्ट कार्डको क्रेज, फिल्म हलमा उनी प्रतिको क्रेज, 2065 सालपछि जब दर्शक, रजतपट कार्यक्रम र चलचित्र प्राविधिक संघले राजेश हमाललाई महानायक घोषणा गरे, त्यसपछिको उनी प्रतिको क्रेज, यी सबै नेपाली चलचित्रका दर्शकहरूले राजेश हमाललाई दिएको सम्मान हो, माया हो। राजेश हमालले नयाँ चलचित्रमा काम नगरेको लगभग 6 वर्ष जति भइसकेको छ र फेरि पनि चलचित्रमा काम गर्ने भनिरहेका छन्। उनले 2045 सालमा चलचित्र युगदेखि युगसम्ममा काम गर्दै सुरु गरेको यो यात्रा बागमती चलचित्रमा आइपुग्दा लगभग 300 वटा भन्दा धेरै चलचित्रहरूमा उनले काम गरिसकेका छन्। विक्रमसम्म 2021 सालमा जन्मिएका राजेश हमाल उमेरले 55-56 वर्ष पुगिसक्दा पनि उत्तिकै तन्दुरुस्त, उत्तिकै जवान, उत्तिकै जोश र उही मुस्कान, अध्ययनशील र बौद्धिक व्यक्तित्व, शाहदापन र विनयशील स्वभाव, सधैँ सकारात्मक, सधैँ आशावादी, मेहनत र सङ्घर्षका पर्याय आदि यी सबैका कारण राजेश हमाल चलचित्रको पर्दामा नदेखिए पनि दर्शकहरूका लागि उत्तिकै प्रिय छन्। राजेश हमाल महानायक नै हुन् त भनेर घरिघरि प्रश्न उठिरहन्छ। यही मेसोमा प्रकाश सुवेदीको रजतपट अङ्कल कार्यक्रममा दीपाश्री निरौलाले पनि राजेश हमालको महानायक उपाधिमाथि प्रश्नको सुविधा लिएपछि उनी एकाएक आलोचित मात्रै भइनन्, उनले सार्वजनिक रूपमै माफी माग्नुपर्ने अवस्था आयो। तर माफी माग्दा पनि धर पाइनन् उनले। उता राजेश हमाललाई भने एकजनाले पनि खुलेर आलोचना गरेको पाइएन दर्शकहरूबाट। राजेश हमालले पाएको महानायकको उपाधिमाथि प्रश्न उठाउने भनेको कलाकारहरू नै हुन्, दर्शकहरूले प्रश्न उठाएका छैनन्। यसरी हेर्दा अन्य कलाकारहरूलाई राजेश हमालले पाएको महानायकको उपाधिप्रति डाहा भएको बुझ्न सकिन्छ, किनभने कलाकारको सम्मुख कलाकार होइनन्, दर्शकहरू हुन्छन्। एउटा कलाकारको बारेमा निर्णय गर्ने अधिकार अर्को कलाकारलाई हुँदैन। एउटा कलाकारलाई प्रशंसा गर्ने या गाली गर्ने अधिकार केवल दर्शकहरूसँग मात्र हुन्छ। कहिलेकाहीँ केही कलाकारहरू आफ्नो क्षेत्राधिकार भन्दा बाहिर गएर दर्शकहरूको अधिकारलाई अधिकरण गर्न खोज्छन् र सख्त आलोचित मात्र हुँदैनन्, उनीहरूको चल्दा खाँदाको करियर नै धरापमा पर्छ। केही कलाकारहरू कस्ता पनि हुन्छन् भने आफूले 1-2 वटा प्रस्तुतिमा सफलता पाउने बित्तिकै संसार नै जितेको र संसार नै मेरै हो जस्तो गर्छन्, यहाँभन्दा अर्को को आउँछ र जस्तो गर्छन्। कला क्षेत्रले अत्यन्तै विनम्रता खोज्छ। यो क्षेत्रमा अहम र घमण्ड पाल्ने सुविधा नै हुँदैन। राजेश हमालको बारेमा हजारौं चुटकिला बनेका छन्, ट्रोलहरू बनेका छन्, तर ती सबै चुटकिला र ट्रोलहरू राजेश हमाललाई अत्यन्तै सम्मान दर्शाउने खालका मात्रै छन्। एउटा पनि ट्रोल र चुटकिलाहरू उनलाई गिराउने, उनलाई खसाउने खालका बनेका छैनन्। यसको अर्थ हो उनी विनम्र छन्, सचेत छन्, एकदम स्वस्थ र तन्दुरुस्त छन्, सधैँ हाँसेर बोल्छन्। त्यसैले राजेश हमाल मात्र नेपालका एक यस्ता कलाकार हुन् जसलाई बिना पूर्वाग्रह सर्वसम्मत प्रशंसा प्राप्त भइरहेको छ।
धीरेन साकेले राई सम्हाल्नु को चिन्दैन भन्दाखेरि धीरेन साके नि फिल्म चलेन। भोलि इन केस यो कोभिड-19 को चाहिँ औषधि आएर फेरि फिल्म चल्यो भने दिपाश्री त बुढी पनि भइसक्यो। अब त्यसको फिल्म बनायो भने नहेर्यो भने के गर्ने भने घातक होला है। मैले सबै अडियन्सहरूलाई के रिक्वेस्ट गर्छु भने बहिनीले केही गल्ती गर्यो भने क्षमा गरिदिनु होला, उसको फिल्म चाहिँ हेरिदिनु होला। फेरि पहिला जस्तै धीरेन साकेले गरेर चाहिँ नगरिदिनु होला। आदरणीय दर्शकवृन्द, नेपालको परिप्रेक्ष्यमा दुई सार्वजनिक व्यक्तिहरूको बारेमा हामीले यहाँ प्रस्तुत गर्यौं। किन यी दुई सार्वजनिक व्यक्तिहरू हिमानी शाह र राजेश हमालका आलोचकहरू छैनन्? किन यिनीहरूका प्रशंसक मात्रै छन्? यहाँहरूलाई भिडियो बनाएर सामग्री प्रस्तुत गर्यौं। यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? के राजेश हमाल र हिमानी शाहका प्रशंसक मात्रै छन्, आलोचक छैनन्? तपाईहरूलाई के लाग्छ? तपाईहरूलाई लागेको कुरा तल कमेन्ट बक्समा अनिवार्य लेखिदिनु होला। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।